हेलो साथीहरू, नमस्कार। आज फेरि नयाँ भिडियो लिएर हामी उपस्थित भइरहेका छौँ। आज हाम्रो प्रोग्राम भनेको भक्तपुर स्थित सागो नारायण पुग्ने योजना छ। साथीहरू, हामी जाँदैछौँ आज। अहिले गोर्खो चोकमा आइपुग्यौँ। सबैले सदा चाहिँ स्वागत तथा अभिवादन गर्न चाहन्छु। साथीहरू, भक्तपुर सागो नारायण चाहिँ यहाँ ललितपुरबाट गुगल म्याप अनुसार 34 किलोमिटर भनेर देखाएको छ, र ए सरी 34 मिनटमा पुग्छ भनेर देखाएको छ, र किलोमिटरको हिसाबले 15 किलोमिटर भनेर देखाएको छ। हामी 15 किलोमिटर पार गरेर जान्छौँ साथीहरू। अहिले हामीहरू बालकुमारी पुल पुग्न लागेका छौँ। यहाँहरूलाई स्वागत छ, अभिवादन गर्न चाहन्छौँ। र यो युट्युब च्यानल तपाईँले हेर्नु भएको छैन भने अवश्य एकचोटि हेरिदिनु होला, र हेर्नुभएको साथीहरूले पनि यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोला, अनि केही कमेन्ट छ भने कमेन्ट गरिदिनु होला साथीहरू। र तपाईँहरूलाई स्वागत तथा अभिवादन गरिरहेकै छौँ। सदा चाहिँ आज चाहिँ तपाईँलाई नयाँ ठाउँमा लैजाउँ। हामी कोटेश्वरको आसपास पुग्दैछौँ साथीहरू। अब हामी यहाँबाट छिटै पुग्छौँ, बाटो एकदम राम्रो छ। अब साथीहरू, तपाईँहरूलाई आज यो बाटो गतिविधि र त्यो ठाउँको बारेमा हामी आज जानकारी गराउने, पूर्ण रूपमा जानकारी गराउने कोसिस गर्ने छौँ। केही कुरा छोटो टाइममा माफ गर्नुहोला। कोटेश्वर चोकमा हामी जाममा पऱ्यौँ, जाममा फसिरहेको छौँ। कोटेश्वर चोकको जाम हेर्नुहोस् त, अब जाम भइरहेछ। सबैजना आफ्नो गन्तव्य पुग्नलाई हतारी राख्नु भएको छ। तैपनि बाटो खुल्ला छैन, ट्राफिक जाममा छ, अहिले जाम खुल्दैछ। हामी हेर्दै छौँ साथीहरू। साथीहरू पनि आराम हुनुहुन्छ होला, म पनि आरामै छु। हामी यात्रा निरन्तर, हाम्रो यो यात्रा जारी रहनु छ। यहाँहरूलाई सधैँभरि यहाँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू देखाउन हामी सधैँ तत्पर रहनेछौँ साथीहरू। यसरी देखाउन पाउँदा हामीलाई पनि एकदम खुसी लाग्छ। तपाईँहरू पनि खुसी हुनुहोस्। हामी अब यताबाट जडीबुटीबाट यता सिनामङ्गल भन्ने ठाउँमा आइपुग्यौँ भने साथीहरू, दायाँपट्टि लागेको भएदेखि ठुलो हाइवेमा पुगिन्थ्यो। अहिले हामी यता खिचडी रोडमा, पेप्सी खोला जाने रोडमा हामी खिचडी रोडबाट आइरहेका छौँ साथीहरू। हामी यहाँ आइपुग्यौँ, पेप्सी खोला नजिक नजिक आउँदैछौँ साथीहरू। र आज एकदम यता त जाम छैन, बाहिरपट्टि जाम थियो, यता जाम छैन। सडकको रेखा अलिक छ, खुला खुला छ, खुट्टा हिँडिरहेका छन् मान्छेहरू। अब लगभग हामी पेप्सी खोला चोक आइपुग्यौँ साथीहरू। अब यहाँलाई सिधा गयो भने उता गुरीश्वरी पुग्छ, त्यहाँ दायाँपट्टि गयो भने हामी दायाँपट्टि लागिरहेको छौँ। देब्रेपट्टि लाग्यो भने चाहिँ माथि सिनामङ्गल हुँदै उता गुरीश्वरी पुगिन्छ। यो हामी भक्तपुरको बाटोमा तय गर्दैछौँ साथीहरू। यता हेर्दैछौँ हामीहरू, पेप्सी खोला चोकबाट उता पटेर गइरहेको छौँ। धेरै धेरै साथीहरूलाई हामी मिस गरिरहेको छौँ, तर के गर्नु, समय र परिस्थिति छ। साथीभाइसँग घुम्न घुमफिर गर्नलाई अब समय मिलिरहेको छैन। कुनै दिनमा मिल्दाखेरि हामी घुम्दैछौँ साथीहरू। हामी यो बाटो हिँड्दैछौँ, गइरहेछौँ। हामी लगभग यहाँ सानो ठेमी पुग्यौँ साथीहरू, सानो ठेमी पुग्यौँ। सानो ठेमीबाट उता लागिरहेछौँ साथीहरू। कृपया साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नु होला। तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु हो भने कमेन्ट गर्न, तपाईँले यो ठाउँको बारेमा जान्न अवश्य तपाईँ चुक्नुहुन्न। तथा भने अब बिचबिचमा हेर्नुभयो भने तपाईँलाई यसले राम्रो जानकारी नपाउन सकिन्छ साथीहरू। त्यसले गर्दा तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र घुम्नुहोस्। अब नेपालकै सबभन्दा सानो जिल्लाको नामले परिचित, नेपालकै सबभन्दा सुन्दर सहरको रूपमा परिचित भक्तपुर पर्यटन विकासको लागि, पर्यटन क्षेत्रको लागि एकदम राम्रो ठाउँ हो यो। राम्रो हो, त्यसले तपाईँहरू पनि अवश्य भिडियो गर्नुहोला साथीहरू। साथीहरू, हामी भक्तपुरको दुवाकोट जाने बाटो, यता लेफ्ट साइडबाट जाने गाडी आइरहेको छ। यो बाटोबाट चाहिँ दुवाकोट जान्छ, तर हामी यता जान्छौँ। आज सल्लाघाटतिर जाँदैछौँ साथीहरू। सल्लाघाटतिरबाट हामी आज
जाको रातमा छौँ। आज हनुमन्दिर पुल आइपुग्यो साथीहरू, यहाँ हनुमन्दिर पुलमा आइपुग्यो। यसो हनुमन्दिर पुल कटेर हामी पार गर्दैछौँ, यसबाट अगाडि बढ्दैछौँ साथीहरू, अगाडि बढ्दैछौँ बढ्दैछौँ। सुन्दर भक्तपुरको भ्रमण, हामी भक्तपुर स्थित जागरणको भ्रमण हामी जाँदैछौँ साथीहरू। यसबाट हामी उता यहाँबाट यताबाट देखिने त्यो रुखहरू, थुप्रा ठुल्ठुलो रुखहरू देखिन्छ, त्यो माथि त्यो रुख चाहिँ सल्लाहघारी, भक्तपुर सल्लाहघारी हो साथीहरू। अब यताबाट सिधै गइयो भने सल्लाहघारी पुगिन्छ, यतापट्टि एउटा बाटो आउँदैछ लेफ्ट साइडमा, त्यो लेफ्ट साइड टर्न गरेर हामी जाँदैछौँ। यदि यो टर्न गरेर गएपछि हामी जागोनारायण र नगरकोट जाने बाटो हो यो, हामी यतापट्टि टर्न गऱ्यौँ साथीहरू। यताबाट अगाडि बढ्दैछौँ, भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै गर्नु साथीहरू। बाबा साथीहरू, हामीहरू अब भक्तपुर औद्योगिक क्षेत्र छेउमै आइपुगेका छौँ। यता हाम्रो राइट साइडपट्टि यताबाट देख्नु भएको छ, यो भक्तपुर औद्योगिक क्षेत्र हो। हरेक काठमाडौँ, ललितपुर, भक्तपुरमा आफ्नो आफ्नै औद्योगिक क्षेत्र रहेकोमा भक्तपुरको चाहिँ औद्योगिक क्षेत्र यो पर्दछ। यहाँबाट हामी अगाडि क्रस गरिसक्यौँ, यताबाट गएर अब यतापट्टि दायाँपट्टि साइडमा एउटा मन्दिर पनि रहेको छ, जुन कालिका मन्दिर भनेर चिनिन्छ। त्यो मन्दिरको छेउमा हामी आइपुग्दैछौँ साथीहरू, आइपुग्दैछौँ। सुन्दर भक्तपुरको जति बयान गरे पनि बयान गर्न असम्भव साथीहरू, यहाँ साथीहरू हामी आउँदैछौँ। यहाँ यताबाट यता गाडीहरू हिँडिरहेको छ, यताबाट यताको ब्यासी भनेर आइपुग्यो साथीहरू। अब यहाँबाट हामी लेफ्ट टर्न गरेर जान्छौँ, राइट टर्न गर्दैनौँ, सिधै जान्छौँ हामीहरू। यताबाट होइन, अलि माथिबाट हो। अब यहाँ कालिका थान, यतापट्टि जङ्गल जङ्गल जस्तो हिँड्ने जातिहरू, त्यो चाहिँ कालिका थान भनिन्छ। हरेक भक्तजनहरू शनिबारका दिन र विभिन्न बारहरूमा यहाँ भक्तजनहरू आउने क्रम छ। यहाँ पार्किङमा थुप्रै गाडी मोटरसाइकलहरू देखिन्छ, यहाँका यहाँ आउने भक्तजनहरू हुन् यी। यहाँ हामी यसरी अगाडि बढ्दैछौँ जातिहरू। अब दुईवटा बाटो आउँछ हाम्रो लागि, दुईवटा बाटोबाट यता राइट साइड गयो भने नगरकोट पुगिन्छ, लेफ्ट साइड गयो भने चाहिँ हामी यता चाकुदानहरू पुग्छौँ। अब हामी दुईवटा बाटो राइट होइन लेफ्ट जान्छौँ, हामी राइट गर्ने नगरकोट पुगिन्छ भने हामी लेफ्ट टर्न गऱ्यौँ साथीहरू। यो ब्यासी भन्ने ठाउँ हो, यहाँबाट अगाडि बढ्दै बढ्दै अब समथर समथर ठाउँ आउँछ। त्यसै आउँदै यो ब्यासी बजार भक्तपुरको भक्तपुर हो यो, यहाँबाट हामी जाँदैछौँ साथीहरू। अब यसरी उकालो पाल आउँछ, हामी चाकुदानमा पुग्छौँ साथीहरू। भिडियो हेर्दै गरौँ होला साथीहरू। साथीहरू, अहिले सुन्दर खेतबारीहरू खेतहरू देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँ गहुँ गहुँ हुर्किरहेछ, हेर्नुहोस्। गहुँ पाक्ने बेला भइरहेछ, सडक छेउछेउ घरहरू बनिरहेछ। यता बाटोमा फाँटहरूमा हेर्नुहोस् त, कस्तो मजाले उर्वर भूमिमा गहुँ फलिरहेछ, हेर्नुहोस्। अब यो गहुँ किसानहरूको मेहनतको फल हो, र हामी कृषि प्रधान देश भनेर पहिला चिनिन्थ्यौँ, तर अहिले कृषि प्रधान देश नभएर हामी व्यापार प्रधान जस्तो देखिरहेछौँ साथीहरू। हामी यताबाट यता अगाडि बढ्दैछौँ, यता बाटो पनि एकदम राम्रो छ, कुनै अफ रोड छैन, यही राम्रो छ। अब कति राम्रो
अब काठमाडौँ उपत्यका जस्ता अब यस्ता जग्गाहरू यस्ता जमिनहरू देख्न बिरलै पाइन्छ साथीहरू। तर भक्तपुरमा भने अधिकांश जग्गाहरू यता साइडमा सबै उब्जाउ पनि छ साथीहरू। हामी यहाँ चाकुनारायण नगरपालिकाको प्रवेश गरिसक्यौँ साथीहरू, अगाडि बोर्ड देखिरहेको थियौँ हामीले चाकुनारायण नगरपालिकाको प्रवेश गरिसक्यौँ। यहाँबाट करिब करिब हामी अब 2-3 किलोमिटरमा हामी लगभग पुगि नै सक्छौँ साथीहरू। आउनुहोस् साथीहरू, हामी सँगसँगै चाकुनार घुम्न जाउँ। धन्यवाद साथीहरू। हामी भक्तपुरको पकुनी पाटी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट अगाडि बढ्दैछौँ साथीहरू, पढ्दैछौँ साथीहरू। तपाईँहरू पनि यो सुन्दर भक्तपुर हुँदै भक्तपुर स्थित चाकुनारायण मन्दिर अवश्य सुन्नुहोला। साह्रै रमाइलो लाग्यो, हामीलाई त साह्रै रमाइलो लाग्यो। हजुरहरूलाई पनि पक्कै नै राम्रो लाग्छ भन्ने विश्वासका साथ हामी यो भिडियो यहाँसँग प्रस्तुत गर्दैछौँ साथीहरू। धन्यवाद। साथीहरू, हामी पिखेल भन्ने ठाउँमा चाकुनारायण नगरपालिकाको पिखेल भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। यहाँबाट चाहिँ अलिकति पाथी गएपछि उकालो आउँछ साथीहरू, अलिअलि उकालो आउँछ। तर उकालो भएपछि यस्तो नराम्रो त्यो ठाडो उकालो होइन, अलि धेरै सजिलो छ यो बाटो। यो बाटोमा राइड गर्नलाई धेरै आनन्द आउनेछ। सुन्दर प्रकृतिका हावा चलिरहेछ साथीहरू। रुखहरू बोट बिरुवाहरू देखिन सकिन्छ, यहाँ मान्छेहरू पनि त्यहाँ देखिन्छ, घरहरू पनि छन्। आनन्दले मान्छेहरू स्वस्थ हावाका साथ रुख बिरुवाको छेउमा बसिरहनु भएको छ। यस्तै धेरै राम्रो लाग्यो साथीहरू। यहाँहरू पनि आनन्द लिनुहोस्, मजा लिनुहोस्। अब हप्तामा 6 दिन काम गर्नु भने 1 दिन अवश्य कुनै न कुनै ठाउँ घुम्नुहोला। हेर्नुहोस् आहा, भक्तपुर सहर हेर्नुहोस् त, यता माथिबाट तल हेर कस्तो रमाइलो देखिन्छ, कस्तो आनन्दको ठाउँ छ। हेर्नुहोस् हामी माथि हाइटमा पुगिसक्यौँ, अबको केही समयमै हामी चाकुनारायण प्रवेश गर्नेछौँ साथीहरू। त्यतिन्जेल यहाँहरू यहाँ सुन्दर दृश्यहरू हेर्दै गर्नुहोस् साथीहरू, सुन्दर दृश्यहरू हेर्दै गर्नुहोस्। यहाँ झन्डाहरू पनि डुङ्गरहरू पनि देखिन्छ साथीहरू, यहाँ रमाइलो छ साथीहरू। अब लगभग हामी पुग्न लाग्यौँ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामीलाई पार्किङ शुल्कलाई लिनु रहेछ, पार्किङ तिर्यौँ हामीले। कति मोटरसाइकल 10 रुपियाँ दिनु छ, गाडीको कति दिन थाहा छैन। हामी यहाँ पार्किङ शुल्क तिरेर हामीहरू यता जाँदैछौँ साथीहरू। अब यहाँबाट अलिकति यताबाट राइट साइडमा एउटा बाटो देखिन्छ, त्यो बाटो चाहिँ पिकनिक स्पोट जाने बाटो रहेछ साथीहरू। तर पिकनिक स्पोटमा हामी पिकनिक स्पोट जाँदैनौँ। यहाँबाट यसो तल गएपछि हामी नगरपुरको 35 नम्बर आइपुग्यौँ साथीहरू। यहाँ बाइकहरू पार्किङ टन्नै पार्किङ छ, पार्किङ गरिरहेछन्। र हामी पनि यहाँबाट बाइक पार्किङ गरेर चाकुनारायण मन्दिर प्रवेश गर्दैछौँ साथीहरू। आउनुहोस् तपाईँहरू पनि, स्वागत गरिरहेछ तपाईँलाई, पुगिरहेछ चाकुनारायणले, यो पर्यटक क्षेत्रले तपाईँलाई स्वागत गर्नलाई तत्परसम्म तयार भएर बसिरहेका छन्। तर आउनुहोस् साथीहरू, हामी प्रवेश गर्दैछौँ। हामी केही बेर चाहिँ चाकुनारायण मन्दिर पुग्छौँ साथीहरू, मन्दिर पुग्छौँ, मन्दिर पुग्दैछौँ, जाँदैछौँ। यो एउटा यो मजाले ढुङ्गा बिछाएर राखेको बाटो रहेछ, ढुङ्गा बिछाएर मजाले हिलो नहुने गरेर राम्रोसँग बनाएर राखेछ। हामीहरू यताबाट जहाँ प्रवेश गर्दैछौँ साथीहरू, यताबाट हामी जाँदैछौँ। मान्छेहरू कोही फर्किने क्रममा छन्, कोही जाँदैछन् फर्किने क्रममा छन्। हामी पनि हामी प्रवेश गर्दैछौँ साथीहरू। चाकुनारायणको सुन्दर दृश्य हेर्न पाउँदा मनै प्रफुल्लित भएको छ साथीहरू। र हल्का गर्मी भइरहेछ साथीहरू, गर्मी भइरहेछ, गर्मी मौसम यहाँ लागेछ। यहाँ हामी जाँदैछौँ, अझै जाँदैछौँ जाँदैछौँ। यता ऊ एउटा पार्टी मन्दिर रहेछ, एउटा कुन मन्दिर हो नाम चाहिँ थाहा भएन। यता त्यो मन्दिर रहेछ, यहाँ एउटा इनार ढुङ्गेराहरू रहेछ, तर सुकेको अवस्थामा छ, पानी आउँदैन धारामा, धारामा पानी आउँदो रहेनछ, सबै सुक्खा सुक्खा भइरहेको रहेछ। त्यो विडम्बना हो। तर यो सिँढी उक्लिँदैछौँ साथीहरू, हामी सिँढी उक्लिँदैछौँ, माथि ढुङ्गाको सिँढी रहेछ। हामी उक्लिने क्रममा छौँ, यता हिँडेका कस्ता सामानहरू बेचिरहेका छन्, यहाँ सबै राखिरहेका छन् सुकेको सामानहरू, यहाँ भुकुन्डोहरू
सुन्ने क्रममा यहाँ चाहिँ यो पाउहरू बिग्रिरहेका रहेछन् पाउहरू बिग्रिरहेका रहेछन् यी मान्छेहरूले हामीले सोध्यौँ सरस्वती पत्रमा एक तिन प्याकेटको 100 रुपियाँ अरे भन्ने कुरा गऱ्यौँ तर हामी नकिनिकन फर्किँदैछौँ साथीहरू यो किन्न अति कष्टकर लागेन त्यही भएर अनि हामीले किन्दौँ अनि यसबाट अगाडि बढ्छौँ साथीहरू अगाडि बढ्छौँ अगाडि बढ्छौँ हेर्नुहोस् यहाँ पिताउराहरू यिनीहरू आफैले बनाएको थिएँ अर्ग्यानिकहरू छन् पिछाडि नमिसाएको हुन्छन् तर हामीले नकिनिकन यहाँबाट फर्क्यौँ अहिलेलाई अब थाहा छैन आउने बेलामा किन्नु पऱ्यो भने अहिले किनौँला तर अहिले चाहिँ हामी यताबाट अगाडि बढ्छौँ हाम्रो गन्तव्यमा पुग्नु छ किनभने सागनारायणलाई गन्तव्य बनाएर हामी आइरहेका छौँ साथीहरू हामी जाँदै सोचेको हौ आज भिड रहेछ मान्छेहरू हौ हेर्नुहोस् मान्छेहरू त पना पना आउनुभएको रहेछ आउनुभएको रहेछ यता पर्यटक आन्छ पर्यटकहरूलाई स्वागत गरिरहेको छौँ सागनारायणले पर्यटकहरू पनि स्वागत छ रमाइ रमाइ आइरहेका छौँ साथीहरू हिन्दी क्लासमा त यता पनि रहेछ हामी अगाडि बढ्दैछौँ टुरिस्ट सामानहरू यता बेचिरहेका रहेछौँ यता टुरिस्ट एरिया नै हो यो टुरिज्म क्षेत्रको लागि नै परिचित ठाउँ हो यो र हामी अगाडि हामी सागनारायणको बजुर देख्छौँ साथीहरू ऊ यहाँ थाङ्का पेन्टिङ गर्दैछन् एकजना पेन्टरले कलाकारले यहाँ यस्तो राम्रो रहेछ यस्तो अहिलेको सामान थुप्रै पाउने रहेछ यहाँ मूर्तिदेखि लिएर विभिन्न सामानहरू पाउँछ रहेछ साथीहरू यताबाट हामी अगाडि बढ्छौँ सौर्य आर्ट एन्ड फिटिङ स्कुल भनेर ओपन राख्नुहरूले ल यहाँ पनि टुरिङ सामानहरू राखिहाल्छन् यहाँबाट अगाडि बढ्छौँ हामीहरू साथीहरू अगाडि बढ्दैछौँ अझै अगाडि बढ्दैछौँ हामीहरू अब सागनारायणको तपाईँहरूलाई दर्शन तपाईँहरूलाई चाहिँ दर्शन गराइरहेछौँ हामीहरूले हामीहरू देखाउँदैछौँ हामी यताबाट प्रवेश गर्छौँ यहाँ पनि एउटा फर्याङ रहेछ फुड्किलो यो फुड्किलो भनेर चाहिँ यो ढुङ्गाकै फुड्किलो हो यहाँको फुड्किलो चढ्दै चढ्दै हिँड्नु पर्ने रहेछ ल आउनुहोस् है आउनु सबैजना यसरी हिँड्दै गर्छ हिँडिरहेछ हामीहरू हामी कुनै पुग्न लागि चाहिँ आँगनमा टेक्छौँ यहाँ एउटा द्वार रहेछ द्वारभित्र छिरौँ प्रवेश गरौँ हामीहरू प्राङ्गणमा हामी ठ्याक्क प्रवेश गरौँ साथीहरू यो मन्दिर हो सागनारायण मन्दिर हो यो मल्लकारमा बनेको मानदेवले बनाएको भन्ने किम्बदन्ती अनुसार यो मन्दिर निकै पुरानो हो र यतापट्टिको चाहिँ छिन्नमस्ता देवीले यो सानो यो सुनौलो कलरको देख्ने सानो चाहिँ छिन्नमस्ता देवी भनेर पूजा गर्दो रहेछन् मान्छेहरूले यहाँ भक्तजनहरू पनि बसिरहेका छन् अरे मान्छेहरू अब यहाँ बसिरहेछन् हामी यो मन्दिरलाई एक फन्को लगाएर यो चिन्नमात्रै एक फन्को लगाएर हामी सागनारायणको एक फन्को लगाउने सुसारमा हामी छौँ तपाईँहरू पनि घुम्नुहोस् तपाईँहरू पनि आउनुहोस् राम्रो छ हो यहाँ छ अर्को मन्दिर एउटा यो सागनारायण नै हो यो यतापट्टि यतापट्टिको चाहिँ चिन्नमास्ता देवी यतापट्टिको सागनारायण हो दुर्भाग्यवश आज हामी जाँदाखेरि यो मन्दिरको ढोका बन्द थियो किनकि मित्रभित्र नित्य पूजा गर्दैछ भन्ने जानकारी हामीले सुन्यौँ यहाँका भक्तजनहरूको मुखबाट हामीलाई त थाहा छैन तर अब नारायणलाई चाहिँ अब एकचोटि दर्शन गरौँ कि भन्ने अभिलाषा पनि थियो तर त्यो हाम्रो अभिलाषा पुरा हुने आज देखिन्न किनभने हामी धेरै समय यहाँ बस्न हाम्रो टाइम छैन हामी आफ्नो गन्तव्यमा पुग्नु छ त्यसैले गर्दाखेरि हामी यहाँ दर्शन बाहिरैबाट दर्शन गरेर हामी फर्किने क्रममा छौँ साथीहरू तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला यहाँ पनि मन्दिरहरू छ यहाँ मन्दिरहरू छ यहाँभित्र पनि मन्दिरहरू छ के शिव मन्दिर अरे यो चाहिँ माथिपट्टिको सानो चाहिँ यो चाहिँ नारायणको भयो ठुलो चाहिँ नारायणको सागनारायणको अनि तलको चाहिँ शिव मन्दिर भनेर भन्दै हुनुहुन्थ्यो यहाँबाट हामी एकचोटि सुनौलो ढोका पशुपतिका ढोका जस्तै देखिन्छ माथि वास्तुकलाको अनुपम उपहार छ आह कस्तो राम्रो हेर्नुहोस् त कस्तो राम्रो मन्दिर यस्तो पौराणिक कला मठ मन्दिरलाई संरक्षण र जगेर्ना गर्न हामी सबै नेपालीहरूको कर्तव्य हो भन्ने कसैले भुल्नुहुन्न हेर्नुहोस् आह वास्तुकलाको अनुपम उपहार यो छोडेर जानुभएको छ हाम्रो पुर्खाले अगज पुर्खाहरूले हेर्नुहोस् अब अहिले मान्छेले यस्तो बनाउन
सकेला तर कति टाइम लाग्ला के होला त्यो अनुमान गर्न गाह्रै छ किनभने एउटा कुनै पञ्चवर्षीय एउटा सडक बनाउनलाई पनि पञ्चवर्षीय योजना भनेर दसौँ वर्षले पुरा गर्न नसक्ने हाम्रो नेपालको परिपाटी नै हो त्यो कस्तो अब बाई बाई चाक नारायण हामी एउटा फर्क्यौँ अब बाई बाई चाक नारायण अब यहाँ जुन द्वारबाट हामी प्रवेश गरेका छौँ यही द्वारबाट हामी निस्केर बाहिर निस्किँदैछौँ साथीहरू हामी निस्किन्छौँ अब पाउँ किन्ने ठाउँमा आइपुग्यो अब कतै कता कता अब पाउँ किनिदिउँ बिचराको भनेर हामीलाई मनमा लाग्यो र अब हामी किन्छौँ पाउँ किन्छौँ र उसको पनि अलिकति व्यापार होस् बिचरा किनभने व्यापार गर्न बसेका छौँ हामी पनि अब के अब चाकनाको एउटा चिनो हुन्छ भन्ने सोचले गर्दाखेरि हामी एउटा अब किन्दैछौँ छान्दैछौँ भन्दैछौँ अब 100 रुपियाँ 3 दा आउँछ अरे 3 प्याकेट आउँछ भनेर भन्नु उहाँले र उहाँले दिँदै हुनुहुन्छ 100 रुपियाँ दिइसकेँ अब उहाँलाई उहाँले हामीलाई पोको पारेर दिँदै हुनुहुन्छ अब राख्नुपर्छ अहिले कस्तो मिठो अब अहिले यो पाउँदै साथै मुखमा अमिलो पानी आइसक्यो साथीहरू सायद तपाईँहरूलाई पनि आयो होला मलाई त आइदिइसक्यो हेर्नुहोस् दिँदै हुनुहुन्छ उहाँले हाल्दै हुनुहुन्छ हाल्दै हुनुहुन्छ हाल्दै हुनुहुन्छ एउटा 2 टा त्यो 2 टा अनि अर्को एउटा हाल्दैछन् निस्किँदै हालिसक्यो उसरी पैसा दिनुहोस् न उहाँलाई अब लिनुहोस् धन्यवाद साउजी अनि यो अब निकै आवाज नराम्रो आवाज आएकोले उहाँको रेकर्ड उहाँको आवाज रेकर्ड गर्न हामी सकेनौँ असमर्थ भयौँ र उहाँले भन्नुभएको र हामीले भन्न सक्यो कुरा सबै यसैमा राख्यौँ हामी फर्क्यौँ साथीहरू यहाँबाट अब त्यहाँ फर्केर त्यहाँ पाउँ किन्छ हामी फर्केर आउँदैछौँ साथीहरू अब हामी आजको यात्रा यहीँ चाको नारायणको आजको समाप्त भयो भन्न चाहन्छौँ साथीहरू अर्को भिडियो मार्फत हामी तपाईँहरूसँग अवश्य भेट्नेछौँ अर्को भिडियो मार्फत तपाईँहरूसँग भेटिनेछौँ बाचा गर्दै आजलाई चाहिँ बिदा चाहन्छौँ साथीहरू र यो युट्युब च्यानललाई तथा यो युट्युब च्यानललाई यहाँहरूले सधैँ हेरिनुहोला हेरिनु भएको छ त्यसको लागि धन्यवाद सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद सब्सक्राइब गर्नुभएकोमा हेर्नुभएकोमा लाइक गर्नुभएकोमा कमेन्ट गर्नुभएकोमा धेरै धेरै खुसी लागेको छ साथीहरू र हामी यहाँ फर्केर यता प्रवेश गर्दैछौँ साथीहरू अब हामी निस्किन्छौँ अब यहाँ सागबानबाट हामी लगभग निस्किने बेला भइसक्यो साथीहरू अब केही समयमा हामी यहाँ सागबानबाट यता आउनेछौँ साथीहरू निस्किन्छौँ हस् साथीहरू अब यहाँहरूले साथीहरूको साथीहरू हेरिदिनुभयो हेरिदिनुभयो हेरिदिनुभएको धेरै धेरै धन्यवाद यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला हुनसक्छ यहाँलाई कति सब्सक्राइब गर कति लाइक गर कति कमेन्ट गर भनेर चाहिँ हामी गरिहाल्छौँ नि भन्ने हजुरले सोच हुनसक्छ हुन पनि हो तर हामी जस्तो एउटा यहाँहरूको एउटा लाइक एउटा कमेन्टकोमा हामी एकदमै लालायित भएका छौँ साथीहरू लालायित भएको छौँ साथीहरू हामी अहिले फर्केर थिमीमा आइपुगेका छौँ साथीहरू थिमीमा आइपुग्यो